एभिन्यूज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। सम्पूर्ण मानवहरूको एउटै धर्म हो मानवता। मानवीय मूल्य, मान्यता, दया, माया, करुणा, क्षमा, प्रेम, सद्भाव, सहिष्णुता र सअस्तित्व स्वीकार, यही नै हो धर्म। र धर्म भनेको यही नै हो। धर्मको एकमात्र उद्देश्य हो सर्वकल्याण, अर्थात् सबैको कल्याण गर्नु। यही धर्मको महान उद्देश्य हासिल गर्न मानिसहरूले विभिन्न खालका बाटाहरू बनाएका छन् र त्यसलाई भनिन्छ धार्मिक पन्थ अथवा पन्थहरू हुन्। ती हिन्दू, इस्लाम, इसाई, बौद्ध, सिख, बाई, यी सब पन्थहरू हुन्। धर्मको महान उद्देश्य हासिल गर्नका निमित्त मानिसले निर्माण गरेको यो पन्थहरूले अन्तत त्यो धार्मिक महान उद्देश्य प्राप्ति अथवा मानवता, दया, माया, करुणा, क्षमा, सअस्तित्व र सहिष्णुतालाई अपनाउनका निमित्त यी बाटाहरू हिँड्ने गरिन्छ। सम्पूर्ण पन्थको उद्देश्य मानवताको अभ्यास हो र धर्मको नाममा पन्थ हावी भयो भने धर्मको नाममा स्वार्थको रोटी सेकाउनेहरूको कुत्सित मानसिकता हावी भयो भने त्यसले सामाजिक सद्भाव र धार्मिक सहिष्णुतालाई बिथोल्छ। र पछिल्लो समय यही प्रयास भएको छ, गरिएको छ सद्भावको सहर नेपालगञ्जमा। बाँके जिल्लाको ऐतिहासिक सहर हो नेपालगञ्ज, जहाँ मधेसी, मुस्लिम, पहाडी, हिन्दू सबै एक भएर मिलेर बसिरहेका थिए र छन्। सदियौँदेखि हिन्दू र मुस्लिमले एकअर्कोलाई माया, प्रेम, सद्भाव र सम्मान दिएर बाँचिरहेको सद्भावको सहर नेपालगञ्जमा पछिल्लो चार दिन यता सामाजिक सद्भाव भत्काउने र धार्मिक सहिष्णुतालाई खलबलाउने केही कुत्सित मानसिकता भएका व्यक्तिहरूले आफ्नो स्वार्थको रोटी सामाजिक सद्भाव बिथोलेर आगो दन्काउने र त्यसमा सेकाउने प्रयास गरिरहेका छन्। र यो प्रयासलाई निस्तेज पार्नका निमित्त विभिन्न सामाजिक तथा धार्मिक अगुवाहरू लागिरहेका छन्। त्यसै गरी यो सद्भाव कायम गर्नका निमित्त यतिखेर बागेश्वरी मन्दिरका मूल महन्त चन्द्रनाथ योगी र मुस्लिम धर्मगुरु मौलाना जब्बार मन्जारी एउटै मोटरसाइकल चढेर बाँकेका विभिन्न गाउँ बस्ती र देहातहरूमा पुगिरहेका छन्। सामाजिक सद्भाव भड्काउन खोज्नेहरूको विरुद्धमा जनचेतना बढाइरहेका छन् र उहाँहरू दुवै मिलेर एउटा उत्कृष्ट एउटा उदाहरण पनि प्रस्तुत गरिरहेका छन्। हिन्दू र मुस्लिम भाइ भाइ हुन् र उनीहरू एकैसाथ जसरी मिलेर समाजमा बसिरहेका थिए त्यसै गरेर मिलेर बस्नु नै दुवै धर्मको मूल उद्देश्य हो। धर्म सबैको एउटै हुन्छ, मानवता पन्थहरू फरक हुन्छन् भन्यौँ हामीले। हिन्दू, इस्लाम, इसाई, बौद्ध, सिख, बाई यी पन्थहरू हुन्। सबै पन्थहरूको पनि उद्देश्य एउटै हो, त्यो हो मानवीय कल्याण, मानवता, दया, माया, सेवा, संवेदना र एकअर्काको सम्मान र सहिष्णुता। के यो सयौँदेखि मिलेर बसेको नेपालगञ्ज, जसलाई सद्भावको सहर भनेर पनि चिनिन्छ, त्यहाँ यो सद्भावलाई भत्काउन खोज्नेहरू बलियो भएकै हुन्? के यो सद्भाव भत्किँदैछ? आखिर को छन् पर्दा पछाडि सद्भावको सहर नेपालगञ्जमा सामाजिक सद्भाव र धार्मिक सहिष्णुतालाई बिथोल्न खोज्नेहरू? के भइरहेको छ यसमा? र यसलाई निस्तेज पार्नका निमित्त धर्मगुरु र सामाजिक अभियन्ताहरूले के गरिरहेका छन् त? आज हामी एक एक गरेर सबै धर्मका धर्मगुरुहरू, सामाजिक अभियन्ताहरूसँग कुराकानी गर्छौँ। आखिर नेपालगञ्जमा के भइरहेको हो? र यस विषयमा कुराकानी गर्नका निमित्त यतिखेर बाँकेका मुस्लिम धर्मगुरु मौलाना जब्बार मन्जरी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। सदियौँदेखि सद्भावको सहर भनेर चिनिने आएको नेपालगञ्ज सहरमा पछिल्लो समय जुन खालको एउटा सामाजिक सद्भाव बिथोलिने हो कि धार्मिक सहिष्णुता कतै खल्लिने हो कि भन्ने आशंकाहरू भइरहेको छ नि, के भएको हो नेपालगञ्जमा? अब सर यसमा के भनौँ कि यो त धेरै परिभाषाले जस्तो हाम्रो नेपालगञ्ज सहर जस्तो हिन्दू, मुस्लिम, मधेसी, पहाडी, बुद्धिस्ट, सिख, इसाई सबैको एउटा मिलापको साथ यहाँ बस्दै आइरहेका छन्। तर हामीले केही दिनदेखि यो धार्मिक गुणमार फैलाउने केही व्यक्तिहरू यसमा लागेछ र त्यसको लागि केही भूतृत्यहरूको यसमा हात छ, जसको कारणले यहाँ भइरहेको छ। तर उनीहरूले आफ्नो
दर्शक मित्र यतिखेर हामी बाँकेका मुस्लिम धर्मगुरु मौलाना जब्बर मन्जरीसँग कुराकानी गरिरहेका छौँ। प्राविधिक समस्याका कारणले उहाँको आवाज बुझ्न केही कठिनाई भइरहेको छ। यो समस्या समाधान गर्नका निमित्त हाम्रा प्राविधिक मित्रहरू लागिरहनु भएको छ र विशेषतः बाँकेका मुस्लिम धर्मगुरु मौलाना जब्बार मन्जरी र बागेश्वरी मन्दिरका मूल महन्त चन्द्रनाथ योगी हिजो र आज दिनभरि नै एउटै मोटरसाइकल चढेर बाँकेको देहात र गाउँ बस्ती पुगिरहनु भएको छ। सामाजिक सद्भाव भत्काउन खोज्नेहरूका विरुद्धमा आम जनतालाई जनचेतना अभिवृद्धि गर्नका निमित्त र जसरी सदियोंदेखि नेपालगञ्जमा हिन्दू र मुस्लिम एकअर्कालाई माया र सम्मान दिएर बाँचिरहेका छन्, बसिरहेका छन् र अहिले पनि हिन्दू र मुस्लिम दुवै समुदाय एकअर्कालाई माया प्रेम र सद्भाव साटासाट गरेर सम्मान र सहभागितामा एकाकार भएर अहिले पनि बाँच्न चाहिरहेका छन्। तथापि केही समूह, केही व्यक्ति जातीय सद्भाव र धार्मिक सहिष्णुतालाई खलबलाएर स्वार्थको रोटी सेक्ने प्रयास भइरहेको पनि कुरो आएको छ। यस विषयमा कुराकानी गरिरहेका छौँ बाँकेका मुस्लिम धर्मगुरु मौलाना जब्बार मन्जरीसँग र उहाँ पुनः सम्पर्कमा आउनुभएको छ। हजुर नमस्कार, कार्यक्रममा पुनः स्वागत छ। हजुर हामीलाई सुनिरहनु भएको छ यहाँले? दर्शक मित्र यतिखेर हामी नेपालगञ्जबाट सिधै जोडिने प्रयास गरिरहेका छौँ बाँकेका मुस्लिम धर्मगुरु मौलाना जब्बार मन्जरीसँग र पछिल्लो समय सद्भावको सहर नेपालगञ्ज, सद्भावको सहर भनेर चिनिने नेपालगञ्जमा सामाजिक सद्भाव खलबल्याउने, धार्मिक असहिष्णुता बढाउने खालका केही गतिविधिहरू वृद्धि भएको भन्दै पछिल्लो समय प्रशासन, जिल्ला प्रशासन कार्यालयले दुई दिनदेखि कर्फ्यू निषेधाज्ञा जारी गरेको छ र पछिल्लो समय निषेधाज्ञालाई के खुकुलो पार्ने प्रयास भएका भन्ने कुराहरू आइरहेको छ र यतिखेर कुराकानी गर्नका निमित्त बाँकेका मुस्लिम धर्मगुरु मौलाना जब्बार मन्जरी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार। हजुर दर्शकबिन्दु हामी दृश्यमा देखाइरहेका छौँ बाँकेमा यो प्रदर्शन भइरहँदाखेरि विशेष गरी हिन्दू र मुस्लिम धर्मावलम्बीहरूका बिचमा केही तनावको स्थिति सिर्जना भएको पछिल्ला केही दिन यताका गतिविधिहरू देखिएको छ। तथापि वास्तवमै नेपालगञ्जका ती वासीहरू जो जुनसुकै धर्मका भए पनि एकअर्कालाई माया र सम्मान गरेर बाँच्ने जुन अभ्यास छ, दुवै धर्मको मूल मर्म पनि त्यही हो। दुवै धर्म अथवा संसारमा रहेका सम्पूर्ण धर्महरूको मूल मर्म भनेको मानवता हो, संवेदनशीलता हो, क्षमा हो, दया हो, करुणा हो, सहिष्णुता हो र सह अस्तित्व स्वीकार हो। त्यस्तै नेपालगञ्जमा पनि मुस्लिम र हिन्दू समुदायबिच वर्षौँदेखि यही खालको अभ्यास हुँदै आइरहेको छ र भइरहेको छ। नेपालगञ्जमा मात्रै होइन, नेपाल आफैमा सामाजिक सद्भाव, धार्मिक सहिष्णुताको रूपमा विश्वमा चिनिने गरेको छ। तथापि पछिल्लो समय केही आफ्नो कुत्सित स्वार्थको रोटी सेकाउनका निमित्त सामाजिक सद्भाव र धार्मिक सहिष्णुतालाई बिथोल्ने प्रयास नेपालगञ्जमा भयो, यस अगाडि धरानमा भएको थियो, त्यसै गरी सर्लाहीमा भएका प्रयासहरूका बारेमा पनि हामीले विषयको उठान गरेका थियौँ र पछिल्लो समय नेपालगञ्जमा त्यस्ता खालका केही गतत्वहरूले सामाजिक सद्भाव भत्काउन खोजेका कुराहरू आइरहेका छन् र त्यसलाई निस्तेज पार्नका निमित्त मुस्लिम र हिन्दूका धर्मगुरुहरू आफै जुटिरहनु भएको छ। हातमा हात मिलाएर, काँधमा काँध मिलाएर बागेश्वर मन्दिरका मूल महन्त चन्द्रनाथ योगीले हाँकेको मोटरसाइकलको पछाडि बसेर मुस्लिम धर्मगुरु मौलाना जब्बर मन्जरी जसरी आज बाँकेका देहातहरूमा पुग्नुभयो, जसरी त्यहाँका टोल टोलमा पुगेर सामाजिक सद्भाव भत्काउन खोज्नेहरूको विरुद्धमा जनचेतना बाँड्दै हिँड्नु भएको छ, त्यो आफैमा एउटा उत्कृष्ट उदाहरण हो। हिन्दू मुस्लिम भाइ भाइ हुन् र कसरी मिलेर बसेका थिए, कसरी मिलेर बाँचिरहेका छन्, यस विषयमा कुराकानी गर्नका निमित्त मौलाना जब्बार मन्जरी यतिखेर पुनः सम्पर्क हुनुहुन्छ। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर हामीलाई सुनिरहनु भएको छ भने कृपया भन्नुहोस् त, अहिले के नेपालगञ्जमा भएको के हो? नेपालगञ्जमा अहिले सबै शान्त छ सर,
सबैको 50 मान्छे कायम भइसकेको छ र भोलि आज मिटिङ पनि भइसक्यो, सर्वदलीय मिटिङ पनि थियो, धार्मिक र सामाजिक सद्भावमञ्चको सदस्यहरू बसेर, धार्मिक गुरुहरू बसेर, पूर्व प्रशासनले बसेर, मन्त्री प्रदेशको गृह मन्त्री, गृह सचिव, सब अब आज दिनभरि नै यहाँहरू बागेश्वरी मन्दिरका मूल महन्त चन्द्रनाथ योगी र यहाँ जसरी एउटै मोटरसाइकल चढेर दुवैजना बाँकेका गाउँ गाउँ डुल्नुभयो, बस्ती र देहातहरूमा पुग्नुभयो, सामाजिक सद्भाव कायम गराउनका निमित्त, धार्मिक सहिष्णुता भत्किन नदिनका निमित्त के पाउनु भएको छ आम नेपालगञ्ज वासीहरूको सद्भाव बनाउनको लागि, कायम राख्नको लागि हामी दुईटै कहिले पनि हामीहरूले बजारमा पनि घुम्छु, आफ्नो खाँदै पान खाने बेला उभिएर म हेराउँछु कि हामीहरूको बिचमा कस्तो सम्बन्ध छ, दुध त्यसैले त्यस्तै तपाईँहरूले पनि आफ्नो आफ्नो पनि काम गर्न दिनुहोस्, आफै पनि बाँच्नुहोस् र अरूलाई हामीहरू यो सन्देश गाउँमा पनि जान्छु, अर्को जिल्लामा पनि जान्छु, अस्ति धनगढी पनि गइसकेको छु, सुखेत पनि गइसकेको छु, त्यसको कारणको लागि सद्भावको लागि धोराई पनि नाम पनि गएका थिए, हामीहरू सद्भाव कायम राख्नु पर्थ्यो, जातीय सद्भाव, धार्मिक सद्भाव सबै कायम कायम रहन्छ, सबै जातिहरूले राष्ट्रको उन्नति हुन्छ, समाजको उन्नति हुन्छ, विकास हुन्छ, शिक्षाको विकास हुन्छ, शान्ति भएन देशमा भन्ने न त राष्ट्रको भव्य हुन्छ, न समाज हुन्छ, न शिक्षाको विकास हुन्छ, कुनै किसिमको विकास हुँदैन, कारोबार पनि थपाइहाल्छ, त्यसैले सबैलाई यो कुरा बुझिदिनु पर्यो कि सद्भावमा सबैको भलाइ छ, सद्भाव भएन भने सबैको बिगार छ, त्यसमा सबैको हानि हानि हुन्छ, किनकि सबैको नोक्सान हुन्छ, सबैलाई नोक्सान उठाउनु पर्छ। तर पछिल्लो समय यो सामाजिक सद्भावलाई भत्काउनका निमित्त पर्दा पछाडि बसेर कसैले चलखेल गरिरहेको छ पनि भन्छन् नि, को हो त्यस्तो पछाडि पर्दा पछाडि बसेर सद्भाव भत्काउन खोज्ने, यसका विरुद्ध यहाँको अबको अभियान के छ? मात्रै नेपाली गर्नेमा होइन, यो त बिमारी जो वबा छैन, यो विदेशबाट यहाँ आइरहेछ र मधेसैमा पुरै अहिलेको मधेसमा छ, भोलि पाठतिर पनि जान सक्छ, बेलायतमा कन्ट्रोल भएन भन्ने, त्यसै कारण पुराबाट सुरु भएछ यहाँ पुगेछ, पश्चिमतिर जान सक्छ, हामीहरू त्यसैले हामीहरू पनि प्रयास हुन सक्छ, धार्मिक जातीय सद्भाव, धार्मिक सद्भाव, सामाजिक सद्भाव, यसको लागि प्रयास गरिरहेछु र सफलता पनि मिल्छ, हामीहरूलाई एकदम आशा बाँधि छु हामीहरूको लागि कि भोलि हामीहरूलाई कामयाबी हुन्छ र आशा लिएको बसेछु र प्रयास गर्दैछु यसको लागि। अब कोही एउटा अमुक व्यक्तिले सामाजिक सञ्जालमा अर्को धर्मप्रति विद्वेष फैलाउने खालको अभिव्यक्ति दिन्छ, अनि कुनै वडाध्यक्ष, कुनै अमुक वडाध्यक्ष, जनप्रतिनिधिले अर्को खालको उग्रता प्रदर्शन गर्छन्, यो खालको गतिविधि र यो खालको दृश्यहरू नेपालगञ्जमा पछिल्लो समय किन देखा परिरहेको छ? आम मानिसहरूको मनोविज्ञान चाहिँ यहाँले के बुझ्नु भएको छ, के छ भन्नुहोस् त, वास्तविकता चाहिँ के हो? नेपालको कानुन बमोजिम त्यस्तो व्यक्तिलाई चिन्हित गरेर पहिचान गरेर उसलाई दण्डित गर्नुपर्छ, चाहे ऊ चाहे जनप्रतिनिधि हो, चाहे वार्ड अध्यक्ष हो, चाहे पनि होस् करके, चाहे सामाजिक कार्यकर्ता हो करके, यसको लागि प्रशासनलाई हामीहरूले आग्रह गरेछु कसैलाई नछाड्ने गरी र कानुनको दायरामा लाने, चाहे मौलाना जवाहर मन्दिरी होस्, चाहे चन्द्रनाथ योगीजी होस्, चाहे कोही वार्ड अध्यक्ष होस्, चाहे जनप्रतिनिधि होस्, चाहे सामाजिक कार्यकर्ता होस् करके, राजनीतिक कार्यकर्ता होस्, कसैलाई नछाड्ने गरी हामीहरूले एकदमै आग्रह गरेछु, ठोस कदम चाल्नुपर्छ यसको लागि र कानुनको दायरामा चाहिँ लानुपर्छ, कानुनभन्दा कोही मान्छे पनि
छैन, सबै नागरिक कानूनले बधेको छ, चाहे ऊ प्रधानमन्त्री होस्, चाहे तलको मन्त्री होस्, चाहे नेता होस्, चाहे गुरुहरू होस्, चाहे आम व्यक्ति होस्, सबै कानुनको दायरामा छ। त्यसैले कानुन विरोधी जसले पनि कदम चाल्छ, गर्छ, गतिविधि गर्छ या नारा लगाउँछ, सबैलाई कानुनको दायरामा लानै पर्छ, तब यो करार रहन्छ, कायम रहन्छ। अब दुई दिनदेखि नेपालगञ्जमा निषेधाज्ञा कर्फ्यू आदेश जारी छ र यतिखेर भित्रभित्र कस्तो खालको तयारी पनि भएको हुनसक्छ धार्मिक सहिष्णुता खलबल्याउनका निमित्त, सामाजिक सद्भाव बिथोल्नका निमित्त। यहाँ मुस्लिमको धर्मगुरु हुनुहुन्छ, आम मुस्लिम समुदायप्रति यहाँको सन्देश के छ? सर, यो भित्रभित्र केही छैन, अब यो अशान्त भइरहेछ, हामीहरूले यो केटाहरूलाई सम्झाइरहेछु, तर आग्रह पनि सिडिओ साहबलाई गरेको छु, जिल्ला मन्त्री पनि हुनुहुन्थ्यो, जिल्ला सचिव हुनुहुन्थ्यो, यसलाई ठन्डा गर्नको लागि जुन नोक्सान भएछ, त्यस आम नागरिकका, त्यसको व्यापारीहरूका अलिअलि नोक्सान भएछ, त्यसको लागि समिति गठन गरेर त्यो क्षतिपूर्ति दिनुपर्छ। मेयर साहबले भन्नुभएछ, जसले घाइते भएछ, चोटपटक लागेछ, फेरि आफ्नो घर फर्किसक्नु भएछ, मामुली चोट लागेको चाहिँ उनीहरूलाई, तर अरू क्षतिपूर्तिको लागि गृहमन्त्रीले भन्नुभएछ, म मुख्यमन्त्री प्रदेशको मुख्यमन्त्रीसँग आग्रह गर्छु, यसको लागि समिति गठन गरेर कसको कति नोक्सान भएको छ त्यो क्षतिपूर्तिको लागि म प्रयास गर्छु भनेर भनिदिनुभएछ। हुन्छ, ल, यहाँ अन्तमा यहाँको केही भन्नुपर्ने कुरा छन्? हुन्छ, हजुर हजुर, अन्तमा यहाँलाई के भन्ने कुरा बाँकी छन्? तपाईँको केही सन्देश बाँकी छ भने कृपया, हामी यहाँको आवाज सुनिरहेका छौँ। हुन्छ हुन्छ, यहाँहरूको जुन धार्मिक सद्भावलाई निरन्तरता दिनका निमित्त, धार्मिक सद्भाव बिथोलिनेबाट जोगाउनका निमित्त यहाँहरूले जसरी सहकार्य गरिरहनु भएको छ विभिन्न धर्मका व्यक्तिहरूसँग, र जुन खालको यहाँहरूको प्रयास छ, हामी यहाँहरूको प्रयासमा सबै मिलेर सामाजिक सद्भावलाई जोगाउनका निमित्त, धार्मिक सहिष्णुतालाई निरन्तरता दिनका निमित्त यतिखेर साथ सहयोग दिने र उन्माद र आक्रोशको झिल्कोबाट, आगो सल्कनबाट बचाउने विवेकपूर्ण निर्णय गर्नुपर्ने अवस्था छ। आवेगले होइन, विवेकले, उन्माद र आक्रोशले होइन, मानवीय सूझबुझ र संवेदनशीलताले काम लिनुपर्दछ। नेपालगञ्जवासी आम जनसमुदाय, नेपालगञ्जवासी आम हाम्रा दर्शकहरू, सम्पूर्ण त्यहाँका नागरिक अगुवाहरू, धार्मिक गुरु र मानवता भएका सम्पूर्ण मानव समुदायलाई हामी आग्रह गर्दछौँ, यतिखेर नेपालगञ्जमा भत्कन थालेको भनेर आशंका गरिएको, सद्भाव भत्कँदैछ भन्ने आशंका गरिएको परिस्थिति धेरै रहनुहुन्न, त्यहाँको सद्भाव कसैले बिथोल्न सक्दैन, त्यति कमजोर पनि छैन, धार्मिक सहिष्णुता र सामाजिक सद्भाव नेपालको यति कमजोर पनि छैन। कुनै धर्म, समुदाय, पन्थ अथवा कुनै जाति विशेषलाई केही गरी कतैबाट अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ, कतैबाट दमन र उत्पीडन भएको छ भने छलफलबाट, संवाद र विमर्शबाट ती समस्यालाई समाधान गर्न सकिन्छ। लोकतन्त्रमा हरेक सामाजिक असन्तुष्टिहरूलाई लोकतान्त्रिक ढङ्गबाट सम्बोधन गरिनुपर्दछ, र यस्ता खालका हिंसा र सद्भाव बढ्किने खालका साम्प्रदायिकताले कसैलाई पनि न्याय गर्दैन, कसैलाई पनि, सबैलाई अन्तत हानि नै गर्छ। र दर्शकमित, यतिखेर नेपालगञ्जको अवस्थाको बारेमा कुराकानी गर्नका निमित्त नेपालगञ्जका एकजना स्थानीय, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका सदस्य इन्दिरा साई हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। इन्दिराजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। इन्दिराजी, दर्शकमित, यतिखेर हामी बाँकी जिल्लाको ऐतिहासिक सहर नेपालगञ्ज, जहाँ मधेसी मुस्लिम पहाडी समुदाय सदैवदेखि मिलेर बसिरहेका थिए र बसिरहेका छन्, तथापि केही कुत्सित मानसिकता भएकाहरूले स्वार्थको रोटी, सामाजिक सद्भावमा आगो सल्काएर सेक्ने दुष्प्रयास गरेका कुराहरू आइरहेका छन्। यस्ता दुष्प्रयासहरूलाई निस्तेज पार्नका निमित्त सबै मानवता भएकाहरू, संवेदनशीलता, दया, माया, करुणा र मानवीय मूल्य मान्यता, जुन सबै धर्मको मूल उद्देश्य र मर्म नै त्यही हो, पन्थहरू फरक हुन सक्छन् तथापि
सबै धर्मको एउटै मान्यता हो, त्यही मान्यतामा अडिग रहेकाहरूले नेपालगञ्जको सद्भावता सद्भावलाई निरन्तरता दिनका निमित्त योगदान गर्नु जरुरी छ। यतिखेर यस विषयमा कुराकानी गर्नका निमित्त नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका सदस्य इन्दिरा साई हामीसँग हुनुहुन्छ। इन्दिराजी, के भइरहेको छ नेपालगञ्जमा? सद्भावको सहर नेपालगञ्जमा पछिल्लो समय सामाजिक सद्भाव बिथोलिने हो कि भन्ने आशंका बढिरहेको छ, के हो वास्तविकता? दर्शकबिन, हामी नेपालगञ्जका स्थानीय नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका सदस्य इन्दिरा साईसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। प्रविधिले साथ दिइरहेको छैन, उहाँसँग जोडिएर कुराकानी गर्न असमर्थ भएका छौँ। र हामी सद्भावको सहर नेपालगञ्जमा पछिल्लो समय के भइरहेको यो विषयमा त्यहाँ रहेका सम्पूर्ण नागरिक अगुवाहरू त्यसै गरी सामाजिक धार्मिक अगुवाहरूसँग कुराकानी गर्छौँ। र यति कमजोर छैन नेपालगञ्जको सामाजिक सद्भाव र धार्मिक सहिष्णुता, कोही एक दुईजना मुठीभर व्यक्तिहरूले स्वार्थको रोटी सेक्न पाइएला भनेर सामाजिक सद्भावको आगो सल्का खोज्नेहरूलाई निस्तेज पारेरै छाड्छन् नेपालगञ्जवासीहरूले। यो विषय लिएर आउनेछौँ। हेभी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। हेभी न्युज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकबिन, आज हामी सद्भावको सहर नेपालगञ्ज केन्द्रित भएर पछिल्लो समय त्यहाँ धार्मिक सद्भाव र सामाजिक सद्भावलाई बिथोल्न खोज्नेहरूले केही कुत्सित प्रयास गरिरहेको भन्ने खालका कुराहरूको बिचमा पछिल्लो दुई दिनदेखि नेपालगञ्जमा कर्फ्यू निषेधाज्ञा जारी गरिएको छ। र यतिखेर त्यहाँको अवस्था र सामाजिक सद्भावलाई निरन्तरता दिनका निमित्त, धार्मिक सहिष्णुतालाई निरन्तरता दिनका निमित्त त्यहाँका स्थानीयहरू, नागरिक र सामाजिक तथा धार्मिक अगुवाहरूले के गरिरहेका छन् हामी कुराकानी गरिरहेका छौँ। कसरी कायम राख्ने नेपालगञ्जको सामाजिक सद्भाव, सद्भावको सहर भनेर चिनिएको नेपालगञ्जमा आखिर भएको के हो, यो विषयमा कुराकानी गर्नका निमित्त हामीसँग यतिखेर विश्व हिन्दू महासङ्घका निमित्त सभापति अरुण कुमार पाण्डे प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पाण्डेजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार, हार्दिक धन्यवाद। हजुर, अब सामाजिक सद्भाव र धार्मिक सहिष्णुताका निमित्त नेपाल विश्वमै एउटा उत्कृष्ट उदाहरण प्रस्तुत गरेर अस्तित्वमा छ, रहिरहेको छ र रहिरहनेछ। तथापि पछिल्लो समय देशका विभिन्न स्थानमा र पछिल्लो समय सद्भावको सहर भनेर चिनिने नेपालगञ्जमा धार्मिक सहिष्णुता र सामाजिक सद्भाव बिथोल्न खोजेका केही उदाहरणहरू देखिएका छन्, के कारणले गर्दा यो भइरहेको छ, यहाँलाई के लाग्छ? अब यो कारण अब नेपालमा मलाई चाहिँ के लाग्छ भनेदेखि, नेपालको सनातनदेखि अघि यहाँले पृष्ठभूमिमा भने जस्तै सबै धार्मिक समुदाय अत्यन्तै सहिष्णु र सद्भाव साथ बसिरहेको जो हाम्रो परम्परामा यो हाम्रो यो शान्त तलाउमा ढुङ्गा हान्ने काम यो कुनै न कुनै रूपमा षड्यन्त्रकारीहरूबाट भएको हुनुपर्छ र यो नेपालको सामाजिक सद्भाव धार्मिक सद्भाव खलबल्याउनको लागि कुनै न कुनै तत्त्व परिचालित भएको हुनुपर्छ, नत्र यत्रो समयदेखि सधैँ मिलेर बसेको समुदायमा यस्तो घटना अचानक हुने थिएन। अब हुन त यदा कदा यस्तो घटनाहरू विगतमा चाडपर्वको बेलामा मूर्तिहरू सेलाउन जाने क्रममा अथवा कुनै धार्मिक र्यालीहरू गर्ने क्रममा बेला बेलामा देखिने गरेको हो, तर अहिले यो रूपमा यसरी यो देखिनु चाहिँ यो कुनै न कुनै तत्त्वको भित्रमा खेल हुन सक्छ जस्तो लाग्छ। हजुर, अब पृष्ठभूमि हेर्दाखेरि कोही अमुक व्यक्तिले सामाजिक सञ्जालमा यो एक खालको उत्तेजक अभिव्यक्ति दिएको अवस्था छ र त्यसको प्रतिक्रिया स्वरूप जनप्रतिनिधिहरूले नै विभिन्न खालका गतिविधि र आक्रोश पोखेको र त्यसको परिणाम यो खालको अहिले जुन सडकमा एक खालको द्वन्द्व देखिएको छ त्यो परिस्थिति देखिन्छ। तथापि यसको भित्र केही पनि छैन, मात्र यही हो अन्तिम सत्य भन्ने पनि नहुन सक्छ, किनभने 2063 कुरा हेर्ने हो भने, 73 कुरा हेर्ने हो भने पनि त्यस्ता खालका कुत्सित मानसिकता भएकाहरूले कुन बेला आगो सल्काउन सकिएला सामाजिक सद्भावमा र स्वार्थको रोटी सेकाउँला भनेर कुरिरहेको हुनसक्छ। अहिले पनि यहाँले त्यो आशंका गर्नुभएको छ, यदि यसो हो भने, यदि यो कुरा सत्य हो भने यसलाई निस्तेज पार्नका निमित्त सामाजिक सद्भावलाई माया गर्नेहरू, धार्मिक सहिष्णुता चाहनेहरूले त केही न केही प्रभावकारी काम गर्नुपर्ने अवस्था आयो नि त। आक्रोश र उन्माद होइन, विवेक र सद्भावको प्रदर्शन गर्नुपर्ने बेला आएन अब?
अब यसको यसको जुन जग चाहिँ सनातन हिन्दू अधिराज्य हिन्दू राष्ट्रको जुन जग भत्काइएपछि नै त्यतिखेरदेखि नै एउटा भित्रभित्रै यसको एउटा कुनै न कुनै स्वरूप बनेको हो जस्तो लाग्छ मलाई। किनभने जुन नेपालमा परम्परादेखि जुन हिन्दुत्वको विषयले सधैँभरि अग्रस्थानमा रहेको र यो धर्मनिरपेक्ष भएपछि भित्रभित्रै यो विषयमा कुनै न कुनै तयारी थियो जस्तो लाग्छ। र अस्ति भर्खर यो केही न केही गर्नु पर्यो भन्ने प्रसङ्गमा चाहिँ सम्पूर्ण धार्मिक संस्थाहरूलाई अस्ति भर्खरै गृह मन्त्रालयले पनि बोलाएर सबै धार्मिक संस्था सबै मुस्लिम अनि किराँती बौद्धिस्ट अनि त्यसपछि इसाईहरू सबैलाई बोलाएर हिन्दूहरू सबैलाई बोलाएर गृह मन्त्रालयले एउटा अन्तर्क्रिया कार्यक्रम गरेको थियो। त्यहाँ पनि हामीले हाम्रा कुरा राख्यौँ। तपाईँलाई अहिले भर्खरै एकछिन अगाडि भन्नुभयो सामाजिक सञ्जालहरूमा अत्यन्तै भयानक भयानक एकदमै डर लाग्दा सामाजिक पोस्टहरू आएका विषय यो विषय पनि गृहले अथवा प्रहरी प्रशासनले कारवाही गर्नुपर्छ, यो विषयलाई नियन्त्रण गर्नुपर्छ, सामाजिक सञ्जाललाई नियन्त्रण गरिहाल्नुपर्छ भन्ने कुरा हामीले त्यति बेला पनि राखेका थियौँ। भर्खरै आज चाहिँ साइबर ब्युरो प्रहरीको साइबर ब्युरोले एउटा नोटिस जारी गरे मैले पाएँ। यो कुरा धेरै पहिला हुनु पर्थ्यो र यसरी सरकारी पक्षले नै नियन्त्रण गर्ने हो। हामीले त हामी सधैँ सहिष्णु छौँ, कति कस्ता कस्ता परिस्थिति पर्दाखेरि पनि सनातन हिन्दू धर्मका पक्षधरहरू हामी सनातनीहरूले हाम्रो सबै कुरा बिर्सेर म अलिकति हजुरलाई पृष्ठभूमितिर लैजान चाहन्छु। हाम्रो गुठी परम्परा सारा मासियो, गुठी जग्गाहरू मास्दा गुठी पूजा परम्परा मास्दा पनि सनातन धर्म सबै सहिष्णु भएर बसे, धर्मनिरपेक्ष हुँदा पनि सहिष्णु भए, कसैले कहिले पनि आक्रमण गरेन, हाम्रो हिन्दू पक्षले कहिले पनि सडकमा उत्रिएन, एलाकादा बाधा विरोध गरे तर यस्तो हत्या हिंसामा हिन्दू पक्ष उत्रिएको छैन। हाम्रा विभिन्न मठ मन्दिरहरूमा दिशा पिसा फाल्नेदेखि लिएर मठ मन्दिर भत्काउनेदेखि लिएर शिवलिङ्ग भत्काउनेदेखि लिएर कस्ता कस्ता हिन्दू विरोधी गतिविधि, हाम्रा घर घरमा पुस्तक लिएर यसरी धर्म परिवर्तनको कुरा लिएर आउँदा पनि हामीले सुहाएर बसेर तिनको कुरा सुनेर बसेका छौँ तर तिनीहरूलाई आक्रमण अतिक्रमण गरेका छैनौँ। जहाँ जहाँ हामी हिन्दूमाथि पुजारी मारिँदा, पण्डितलाई गोली ठोकेर मारिँदा, यस्तो यस्तो परिस्थितिमा पनि हिन्दूवादीहरू एकदमै सहिष्णु भएर बसे। तर यो तराई क्षेत्रमा केही समय अगाडिदेखि यस्तो हिन्दू हिन्दूको बिचमा पनि एउटा घुसपैठ पनि गराउने र अब मुसलमानको क्षेत्रबाट पनि कोही न कोही परिचालित भएर यस्तो भएको हुनुपर्छ, अथवा यो द्वन्द गराउने कसैले बाहिर शक्तिले कुनै न कुनै रूपमा घुसपैठ गरेर चाहिँ यो गरेको हुनुपर्छ। वास्तवमै नेपालीहरू अस्तिको जुन गोष्ठीमा पनि मुसलमानका संस्थाहरूका नेताहरूले के भन्नुभएको थियो भने हामी त हिन्दूलाई ठुल दाजु मान्छौँ, हामीलाई अहिलेसम्म संरक्षण गरेर राख्नु भएको छ, हामी सधैँभरि यसरी मान्छौँ र यो नेपालमा द्वन्द गर्न दिनु हुँदैन, हामी द्वन्दका पक्षमा छैनौँ भनेर मुसलमान संस्थाका मुस्लिम सङ्घ लगायतका केही संस्थाहरूका अध्यक्ष देवले भन्नुभएको थियो। यो पहल अब फेरि एकपटक यी सम्पूर्ण अन्तर्धार्मिक परिषद लगायतका यी धार्मिक संस्थाहरू एकचोटि जुटेर यो देशलाई पहिला हाम्रो देश चाहिँ बचाउनु पर्छ भन्ने मेरो व्यक्तिगत धारणा चाहिँ देश बचाउनु पर्छ र यो साधु सन्तहरूलाई भड्काउने जस्तै श्रीनिवासजीलाई पक्राउ गरेका छ यस्ता अलिकति भड्काउ गरेर चाहिँ फेरि हिन्दू धार्मिकहरूको सहिष्णुतालाई फेरि भङ्ग गर्ने काम पनि सरकारले गर्नु हुँदैन। गुप्त रूपले सरकारले अत्यन्तै सूक्ष्म रूपले यसमा कदम चाल्नुपर्छ र यो कदमले हाम्रो यो परिस्थितिलाई सुधार्न सक्छ। अहिले त्यति बिग्रिसकेको परिस्थिति छैन, यदि साँच्चै बिग्रियो भने 2061 सालको भदौ 16 जस्तो घटना घट्यो भने साह्रै दुखान्त स्थिति हुन जान्छ। त्यता चाला कि भनेर सबै गम्भीर हुनुपर्ने परिस्थिति छ, यहाँले भन्दै गर्नुभयो, सङ्केत गर्नुभयो कुनै धर्मगुरु हिन्दू धर्मगुरुको पक्राउको पनि। तर अब धर्मको नाममा जुन खालको उत्तेजनापूर्ण अभिव्यक्तिहरू आएका छन् त्यो पनि त यो अथवा त्यो नभनौँ हामी, त्यो समाजका निमित्त एउटा सभ्य समाजका निमित्त स्वीकार्य विषय त नहुन सक्छ नि त, होइन? यतिखेर आफ्नो धर्म अथवा अरूको धर्म भनेर सोच्नुभन्दा पनि सम्पूर्ण मानव धर्म हो, पन्थहरू फरक हुन सक्छन्, हिन्दू इस्लाम इसाई बौद्ध सिख बाहाई यो जे भने पनि पन्थहरू हुन्। धर्म भनेको मानवता हो, त्यो धर्मका विभिन्न पन्थहरू त्यसको महान उद्देश्य हासिल गर्नका निमित्त विभिन्न बाटाहरू छन्, होइन? त्यो सबै बाटाहरूको एउटा उद्देश्य हो नि त, मानवीय मूल्य, मान्यता, दया, माया, करुणा, सहिष्णुता, सद्भाव, अस्तित्वको स्वीकारोक्ति, त्यतातर्फ सबैले अलिकता बहस गर्नुपर्ने, पैरवी गर्नुपर्ने, विमर्श गर्नुपर्ने बेला होइन यो? हजुर, यो हामी सबै नेपाली, सबभन्दा पहिला हामी मानव हौ, नेपाली हौ, र अहिले मत पन्थको कुरा पनि एकातिर छ,
मत पन्थहरू भन्दा पनि माथि हामी नेपाली भएर नेपालीको परम्परादेखिको पहिचान जे छ त्यो पहिचान हाम्रो सबैसँग मिलेर बस्ने पहिचान त्यो बिचमा कसैले भित्रबाट लुकेर छिपेर यसलाई बिथोल्न खोजेको छ भने त्यसमा हामी सबै मिलेर त्यसलाई प्रतिकार गर्नुपर्छ त्यसलाई उ गर्नुपर्छ। अहिले यस्ता सामाजिक सद्भावका र्यालीहरू भन्दा पनि अब मनमनबाट हामी सबै एक हुने एउटा संकल्प गर्नुपर्छ। र्यालीहरूले पनि विद्वेष मचाउँदो रहेछ र त्यसले पनि एक ढङ्गको एउटा सद्भाव र्याली भनौँ त्यही र्यालीमा फेरि एउटाले आक्रमण गरिदिन्छ त्यसले फेरि अर्को किसिमको विद्रोह मचाउने जस्तो देखियो। त्यस कारण अहिले तत्कालका लागि यस्ता र्यालीहरू भन्दा पनि हामीले चाहिँ अब विभिन्न सङ्घ संस्थाहरू यस्ता सबै पक्षका सङ्घ संस्थाहरू मिलेर धर्म गुरुहरू मिलेर एउटा पहल चाहिँ तत्कालै थाल्न जरुरी छ जस्तो लाग्छ र सरकारले पनि अलिक गम्भीरतापूर्वक यसलाई लिनुपर्छ र अहिले त लिइरहेको पनि जस्तो लाग्छ मलाई। हुन्छ पाण्डेजी, यहाँलाई धेरै धन्यवाद छ। हुन्छ हस् धन्यवाद। हस् उहाँ हुनुहुन्थ्यो विश्व हिन्दू महासङ्घका निमित्तमा सभापति अरुण कुमार पाण्डेदेखि हामीसँग कुराकानी गर्दै। हामी नेपालगञ्जमा धेरैभन्दा धेरै त्यहाँका नागरिक अगुवासँग सामाजिक अभियन्ताहरूसँग धार्मिक गुरुहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। प्रविधिले केही साथ दिइरहेको छैन तथापि यतिखेर नेपालगञ्जका स्थानीय नेपालगञ्जका उद्योग वाणिज्य सङ्घका सदस्य इन्दिरा साई हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर इन्दिराजी, के छ नेपालगञ्जमा पछिल्लो समय भएको के हो, सामाजिक सद्भाव खल मिलाइँदैछ भन्ने खालका आशंकाहरूमा कतिको सत्यता छ? हजुर नमस्कार। हजुर नमस्कार। नेपालगञ्जमा हिजो चाहिने जुन भएको छ अहिले विभिन्न जात धर्म मिलेर बसेको नेपालगञ्ज एउटा जुन कुनै तत्त्व लागेर एउटा धार्मिक कुरालाई लिएर यसरी यो द्वन्द्वको रूपमा लैजान लागेको छ त्यसले गर्दा पनि एकदमै त्यहाँका भनौँ न नगरवासीहरू त्रसित भएका छौँ हामी सबैजना र व्यापारीहरू पनि यति बेला चाडपर्व आइरहँदाखेरि व्यापार बढ्दै गर्ने क्रममा यो जुन अहिले के अरे देखिएको छ होइन कर्फ्यू लागिरहेको छ मान्छेलाई बाहिर निस्किनै गाह्रो भइरहेको छ त्यसले एकदमै समस्या ल्याइरहेको अवस्था छ। हजुर इन्दिराजी, अब सामाजिक सञ्जालमा कसैले कुनै खालको उत्तेजित अभिव्यक्ति दिएको अवस्था छ, त्यसै गरी जनप्रतिनिधिहरू त्यसमा आक्रोश व्यक्त गरिरहेका छन्, एक अर्कोलाई धार्मिक विद्वेषका खालका खालको आक्रमण गर्ने खालको अथवा शाब्दिक आक्रमण गर्ने खालको विद्वेष फैलाउने खालका प्रयासहरू जनप्रतिनिधि भन्नेहरूकै बाट भएको छ त्यहाँ होइन। अब यस्ता खालका गतिविधि थप हुन नदिनका निमित्त यहाँहरू जस्तो त्यहाँ रहेर काम गरिरहनुभएका व्यक्तिहरूले खेल्नुपर्ने भूमिका के हो? एकदमै मुख्य भूमिका त मैले भनिहालेँ सद्भावको क्लब नेपालगञ्जको नमुना क्लब हो होइन। हिजोको दिनमा हामीले विभिन्न धर्म जाति भएको हामी व्यक्तिहरू बसेका छौँ एकअर्कासँग सद्भाव राखेर अगाडि बढिरहेको सहर हो नेपालगञ्ज सहर होइन। के अरे यति बेला जुन त्यो भइरहेको छ म के भन्न चाहन्छु भने हामी सदैवदेखि विभिन्न जात जाति भाषा भाषीहरू विभिन्न धर्म मान्ने धर्मावलम्बीहरू आफ्नो संस्कार र संस्कृति मान्दै एकअर्काप्रति सद्भाव कायम गरी होइन विकासमा बलियो सबै भाइचाराको सम्बन्धका विकास गरी रहिआएका थियौँ भनेपछि थियौँ होइन। सर्वाधिक दिनदेखि हाल बाँकी जिल्लाको जुन नेपालगञ्जमा हिन्दू धर्मावलम्बी र मुस्लिम धर्मावलम्बी बिचमा भएको धार्मिक असहमतिबाट अशान्त फैलिएको छ अवस्था दुवै पक्षलाई समेत भई आपसी होइन सद्भाव र छलफलबाट समस्याको निरुत्तर गर्न जरुरी देखिएको छ र यो सँगसँगै जुन अब विविधताभित्रको एकतालाई आत्मसात गर्दै विभिन्न जात धर्म मिलेर बसेको सद्भावको नमुना सहर नेपालगञ्जमा होइन यो सहरमा जुन विभिन्न अन्य व्यक्तिहरूले धार्मिक द्वन्द्वको रूपमा लैजानको लागि जुन प्रयास गरिरहेका छन् त्यसको लागि जिल्लामा यो नेपालगञ्जमा मात्रै नभएर अन्य जिल्लामा पनि गरिएको छ त्यसप्रति नेपाल सरकारले पनि एकदमै जति सक्दो चाँडोभन्दा चाँडो गम्भीरताका साथ
ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ। अब त्यहाँ पर्दा पछाडि रहेर कसैले चलखेल गरिरहेका आशंकाहरू पनि भइरहेका छन्। अब केही पनि नबुझ्ने अज्ञानीहरूले आक्रोशवश व्यक्त गरेका केही कुराहरूबाटै उत्पन्न भएको परिस्थिति हो अथवा भित्रभित्र कसैले सामाजिक सद्भाव भत्काउनका निमित्त चलखेल गरिरहेको र कसैले राजनीतिक स्वार्थको रोटी सामाजिक सद्भावमा आगो सल्काएर सेक्न खोजेको हो कि यहाँलाई के लाग्छ? एकदमै घुसपिट भइरहेको जस्तो आशंका देखिएको छ। त्यसै कारण चाहिँ मैले भने नेपाल सरकारले तत्काल त्यसको विषयमा ध्यान दिन जरुरी छ जस्तो मलाई लाग्छ। अब ल हुन्छ इन्दिराजी, तपाईँहरू जस्तो व्यक्तिहरूले त्यहाँ बसेर यस्ता घुसफाइट भएको छ भने अथवा कसैले सामाजिक सद्भाव बिगार्नका निमित्त योजनाबद्ध कुनै काम गरिरहेको छ भने यसलाई निस्तेज पार्ने भण्डाफोर गर्ने काम गर्नुपर्दछ। तपाईँसँग पछि पनि कुराकानी गरौँला। अहिलेलाई धेरै धेरै धन्यवाद छ। हस्, उहाँ हुनुहुन्थ्यो नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका सदस्य इन्दिरा साई, हामीसँग त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी कुराकानी गर्दै हुनुहुन्थ्यो। दर्शकबिन, यतिखेर भने अब हामीसँग नेपालगञ्जका नागरिक समाजका अगुवा भोलामत हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भोलाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार यहाँलाई। नमस्कार। ल, सद्भावको सहर भनिने चिनिने नेपालगञ्जमा पछिल्लो समय सद्भाव भत्किन खोजेको भन्ने आशंका, सहिष्णुता हराइरहेको भन्ने आशंका आइराखेको छ, के हो वास्तविकता? नेपालगञ्ज वास्तवमा सद्भावको सहर नै हो। यसलाई हामीले सद्भावको सहरकै रूपमा स्थापित गर्नुपर्छ र गरि नै रहेका छौँ। पुस्तौँदेखि बस्दै आइरहेका यहाँका मुस्लिम दाजुभाइहरू, पुस्तौँदेखि बस्दै आइरहेका यहाँका हिन्दू दाजुभाइहरू बिचको सम्बन्ध हामीले हेऱ्यौँ भने साह्रै गाढा छ। तर र पनि यो बेला बेलामा जसरी नेपालगञ्ज प्रताडित हुने गर्छ, विशेष गरी यो धार्मिक साम्प्रदायिकको न्यूमा यो कहाँबाट कसरी परिचालित हुन्छ र यो विस्फोटक हुन्छ भन्ने खालको कुरा चाहिँ अहिलेसम्म पनि तपाईँ हामीले यो आकलन गर्न सकिरहेका छैनौँ। यहाँको मुस्लिम दाजुभाइहरू, हिन्दू दाजुभाइहरूको चाहिँ जुन खालको सम्बन्धलाई हेर्ने हो भने यो अचम्म लाग्दो खालको बेला बेलाको घटनाहरू हुने गर्छ यो नेपालगञ्जमा। हिन्दूहरूका होस् अथवा मुस्लिम दाजुभाइहरूको चाडबाडहरूमा पनि एक आपसमा जाने, भाइचाराको सम्बन्ध चाहिँ राख्ने, बन्धुत्वको भावनाहरू राख्ने, दुःख सुख साट साट गर्ने सहरमा सहरबाट पनि परिचित छ यो नेपालगञ्ज। तर बेला बेलामा यो धार्मिक अस्पृश्यता चाहिँ जसरी बाहिर आइरहेको छ, यो चाहिँ अदृश्य शक्ति कहीँ कतैबाट परिचालित छ कि भन्ने खालको चाहिँ आम रूपमा यो अहिले यो हामीले आकलन गर्न सक्छौँ। तर मलाई के भन्न मन लागिरहेको छ भन्दाखेरि यस्ता खालका उश्रृङ्खल प्रविधिहरू रहने समाजमा स्वाभाविकै हुन्छन्। यसलाई व्यवस्थित गर्ने, कन्ट्रोल गर्ने, यसलाई तपाईँको चाहिँ निषेध पार्ने कुराहरूको सन्दर्भमा चाहिँ प्रहरी प्रशासनले पनि भोलाजी, अब यो स्वाभाविक छैन, यो अस्वाभाविक किन छ भने सामाजिक सञ्जाललाई असामाजिक बनाउनेहरू सक्रिय छन्। अहिले कुनै सामाजिक सञ्जालमा कुनै असामाजिक एउटा व्यक्तिले कुनै आक्रोशित अभिव्यक्ति दिन्छ, धार्मिक विद्वेष फैलाउने, अर्को धर्मलाई विद्वेष फैलाउने खालको कुनै पोस्ट गर्छ र त्यसलाई जनप्रतिनिधिले त्यो आधारमा आक्रोश व्यक्त गर्दै आफ्नो धर्मको झन्डा बोक्दै कता कता कुद्दै हिँड्छन्। त्यो स्वाभाविक होइन, जनप्रतिनिधि कुनै धर्मको होइन, जनप्रतिनिधि सबै धर्मको जनताको साधा जनप्रतिनिधि हो। सामाजिक सञ्जालमा बोला जी, सामाजिक सञ्जालमा जे खालको असामाजिक गतिविधि बढिरहेको छ त्यसको उत्पादन हो अहिले नेपालगञ्जमा देखिएको दृश्य। यहाँले सही कुरो गर्नुभयो। यो सामाजिक सञ्जालमा देखिएको जुन उश्रृङ्खल प्रविधि छ यसलाई नियन्त्रण गर्नको लागि हामीसँग कानुन पनि छ। तर त्यस्ता खालका गतिविधिमा लाग्ने उश्रृङ्खल व्यक्तिहरूलाई चाहिँ कानुनी कठघरामा ल्याएर कडाभन्दा कडा कारवाही गर्न सक्ने त्यो खालको इच्छा शक्ति अहिलेसम्म कहीँ कतैबाट हुन नसक्दाखेरि पनि त्यस्ता खालका व्यक्तिहरूले अझ बढी प्रोत्साहित भइरहेको त्यो अनुभूति आम नेपालगञ्जवासीहरूले गरिरहेका छन्। र साँच्चै भन्नुपर्दाखेरि यहाँको एकदमै पुरानो पुस्तौँदेखिको बसोबास गरेका मुस्लिम हुन् अथवा हिन्दू धर्मावलम्बीहरू हुन्, उहाँहरूको सम्बन्ध, उहाँहरूको भावना, उहाँहरूको भाइचाराको सम्बन्ध, बन्धुत्वमा कुनै कमी छ जस्तो मलाई लाग्दैन। यहाँले भनेको कुरालाई स्वीकार्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यसो भए के गर्ने त तपाईँ जस्तो नागरिक अगुवाहरूले, नागरिक समाजका अगुवाहरूले, अभियन्ताहरूले के गर्ने तयारी छ अन्तमा भन्नुहोस्। हामीले डे वानदेखि नै भनिराखेका छौँ प्रहरी प्रशासनलाई पनि, त्यस्ता उश्रृङ्खल व्यक्तिहरूप्रति एकदमै निगरानी गरियोस्, अनुसन्धान
प्रहरी छ हामीसँग, अरू विभिन्न प्रहरीका संयन्त्रहरू छन्, ती संयन्त्रहरूलाई परिचालन गरियोस् र कम्तीमा पनि पहिचान गरेर त्यस्ता खालका उशृङ्खल व्यक्तित्वहरूलाई कानुनी दायरामा ल्याएर कडाभन्दा कडा कारवाही गरियोस्, त्यसको लागि काहीँ कतैबाट हस्तक्षेप नहोस्। हामीले राजनीतिक दलहरूलाई पनि भनेका छौँ, जो आपराधिक मनोवृत्ति र अपराधमा संलग्न छन् त्यस्ता व्यक्तिहरूको पृष्ठपोषण गर्ने काम चाहिँ राजनीतिक दलहरूले पनि गर्नु भएन भन्ने खालको अनुरोध हामी नागरिक समाजको तर्फबाट त्यो कुराहरू हामीले उठाइरहेका छौँ। र विशेष गरी नेपालगञ्जलाई सामाजिक सद्भाव कायम राख्नको लागि सर्वपक्षीय, सर्वदलीय र आम नागरिकहरूको सहभागितामा सद्भाव र्यालीको पनि आवश्यक छ यहाँ, किनभने त्यो मेसेज दिन पनि आवश्यक छ। हामीले त्यो खालको कुराहरूको सन्दर्भ पनि हामीले आज मात्रै पनि जिल्ला प्रशासन कार्यालयमा बसेर चाहिँ सर्वपक्षीय मिटिङ बसेर त्यो खालको निर्णय पनि गरेका छौँ। र कम्तीमा पनि अघि यहाँले भने जस्तै त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ कानुनी दायरामा ल्याएर कानुनी कारवाही गर्नको लागि चाहिँ कहीँ कतैबाट रोकटोक नहोस् र त्यो स्वतन्त्रता, त्यो खालको चाहिँ तपाईँको चाहिँ इच्छा शक्ति देखाउनको लागि हामीले प्रहरी प्रशासनलाई पनि भनेका छौँ। र त्यति हुन सक्यो भने नेपालगञ्ज मन लाग्छ सद्भावको सहर कायम हुन सक्छ भन्ने मन लाग्छ। हुन्छ हुन्छ बोलाजी, सद्भावको सहर नेपालगञ्जको धरतीलाई यहाँहरूको थप सक्रियताको आवश्यकता छ यतिखेर। सामाजिक सद्भावलाई निरन्तरता दिनका निमित्त केही मुठीभर व्यक्तिहरूले सद्भाव भत्काउन सक्दैनन्। तपाईँ हामी सबै मिलेर सद्भावलाई निरन्तरता दिनका निमित्त सामाजिक सहिष्णुता सबैको इफोर्ट यसमा आवश्यक छ भन्ने मलाई लाग्छ। हुन्छ हुन्छ भोलाजी, धेरै धन्यवाद छ। दर्शक मित्र उहाँ हुनुहुन्थ्यो नेपालगञ्जको नागरिक समाजका अगुवा भोला महत, यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र दर्शक मित्र, नेपालगञ्जमा पछिल्लो समय पछिल्लो दुई दिनदेखि निषेधाज्ञा कर्फ्यू आदेश जारी भएको र यतिखेर कर्फ्यूलाई के खुगुलो बनाउने प्रयास बाँके प्रमुख जिल्ला प्रशासन कार्यालयले गरिरहेको भन्ने कुरा आएको छ। यतिखेर यस विषयमा कुराकानी गर्नका निमित्त बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी टोपेन्द्र बहादुर केसी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर केसीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार सर। के छ नेपालगञ्जको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनुहोस् न। यहाँले पनि आफ्नो कार्यक्रममा भन्नुभयो, हामीले पछिल्लो समयमा हिजो दिउँसो 1 बजीदेखि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको स्थिति छ। यो कर्फ्यू आदेश जारी भए पश्चात यहाँ जनजीवन सामान्य भइरहेको छ। आज दिनभर पनि हामीले हेऱ्यौँ, जनजीवन सामान्य छ, सामान्य भइरहेको स्थिति छ। र यही बिचमा हामीले नेपालगञ्जका विभिन्न क्षेत्र, खास गरी धार्मिक गुरुहरू लगायत राजनीतिक दल, त्यसपछि यहाँको लब्ध प्रतिष्ठित व्यक्तित्वहरू सबैसँग हामीले आज बैठक सर्वपक्षीय सर्वदलीय बैठक पनि आयोजन गऱ्यौँ र अहिले पछिल्लो समय यहाँको अवस्था सामान्य नै छ। तर यहाँले बाहिर सतहमा सामान्य छ भन्दै गर्दा हाम्रो सूचनामा भित्रभित्रै त्यस्तो खालको तयारी हुँदैछ, सामाजिक सद्भावमा आगो सल्काएर स्वार्थको रोटी सेक्ने तयारी कसैहरूले गरिरहेका छन् भन्ने पनि कुरो छ नि, यसमा यहाँहरू कतिको सचेत हुनुहुन्छ? यहाँले भने जस्तो यस्तो कुरा हामी कहाँ पनि सूचना प्राप्त भएको छ, हामीले पनि यस्तो कुरा हामीलाई पनि सुन्नमा आएको छ। तथापि हामीले यो विषयमा एकदम सूक्ष्म रूपले कुन कुन तत्त्वहरू त्यसमा खेल्ने प्रयास गरेको होला, त्यस्तो सामाजिक सद्भाव भड्काउने काममा, सामाजिक धार्मिक सद्भाव भड्काउने काममा को मान्छे सक्दै होला अथवा कसैको त्यस्तो भूमिका होला कि, अब त्यो कुरालाई हामीले सूक्ष्म रूपमा अध्ययन गरिरहेका छौँ। र अहिले बाहिर जब मैले भने जस्तो अहिले यहाँ शान्ति सुरक्षाको स्थिति त सामान्य छ, हामीले कर्फ्यू आदेश जारी भए पश्चात, तथापि यो यसमा कसैले त्यस्तो खालको प्रयास गरेको छ, सामाजिक सद्भाव भड्काउने कसैले प्रयास गरेको छ भने त्यस्तो कुरालाई हामीले सूक्ष्म रूपमा अध्ययन गरिरहेका छौँ र त्यसलाई हामीले पत्ता लगाउने गरिरहेका छौँ। सामाजिक सञ्जाललाई असामाजिक बनाएर धार्मिक विद्वेष फैलाउने अभिव्यक्ति दिनेहरूलाई यहाँले पहिचान गर्नुभयो? होइन, त्यो सामाजिक जो सामाजिक सञ्जाल मार्फत विभिन्न खालका धार्मिक सद्भाव भड्काउने खालको, त्यसको असामाजिक गतिविधि गर्ने खालका, सामाजिक सञ्जाललाई दुरुपयोग गर्ने खालको जो गतिविधि भइरहेका छन् हामीले तिनीहरूको खोजी पनि गरिरहेका छौँ, तिनीहरूलाई हामीले पत्ता लगाउने प्रयासमा पनि छौँ। र हामीले आज पनि निर्णय गर्यौँ त्यस्ता, मतलब हामीले पहिलेदेखि पनि लागिरहेका छौँ, त्यस्ता खालका गतिविधि गर्नेहरूलाई हामीले कडाभन्दा कडा कारवाही गर्ने, कानुन बमोजिम कारवाही गर्ने, कडा कारवाही गर्ने कुरा हामीलाई लागिरहेका छौँ। यसो भन्दै गर्दा तपाईँहरूको निरीयताको उदाहरण म भन्छु नि, होइन हामी भन्छौँ नि यतिखेर सुन्नुहोस् त, कुनै अमुक, म त्यो एउटा उहाँ एउटा अध्यक्षको नाम पनि लिन चाहन्न, कुनै एउटा अमुक वडा अध्यक्षले कोही सामाजिक सञ्जालमा आएको एउटा एक खालको धार्मिक विद्वेष फैलाउने खालको अभिव्यक्तिलाई टेकेर उहाँले जुन खालको काम गर्नुभयो त्यसको परिणाम र उत्पादन हो नेपालगञ्जको आजको दृश्य भन्नेहरू पनि छन् नि। अनि त्यसो हो भने यहाँहरूले ती अमुक जनप्रतिनिधिलाई किन केही गर्नु भएन, के कानुनको दायराभित्र उनी चाहिँ आउनु पर्दैन?
होइन, अस्ति यहाँले आइतबारको दिनको कुरा गर्नुभयो, आइतबारको दिन यहाँ सामा के अरे ज्ञापन पत्र बुझाउनको लागि भनेर केही व्यक्तिहरू आउनुभएको थियो, र त्यो दिन केही मान्छेहरू अरू थप धेरै मान्छेहरू वडा अध्यक्ष सहितको मान्छेहरू आएको भन्ने कुरा छ होइन, मान्छे चाहिँ धेरै आउनुभएको थियो र यहाँले भने जस्तो जनप्रतिनिधि वा वडा अध्यक्षले पनि त्यसो काम गर्नुभएको छ भने त्यो पनि राम्रो कुरा भएन। मैले भन्न खोजेको के हो भने ज जसले कानुन विभेदको काम गरेको छ, कानुनभन्दा माथि गएर कानुन विभेदको काम गरेको छ र त्यो कानुन बमोजिम कारवाहीको भागीदार हुन्छ, त्यो नहुने कुरै भएन। त्यसको लागि त कानुन बमोजिम भागीदार, कानुनको भागीदार हुने कुरा कानुन बमोजिम गर्नको लागि हामीलाई शब्दले बैठकको आज त्यो निर्णय पनि गरेको छ र हामीले कानुन बमोजिम गर्ने कुरामा हामी त्यसमा पछि पर्ने कुरा पनि रहँदैन। अनि ती अमुक वडा अध्यक्षलाई कानुनी दायरामा ल्याउनु पर्दछ भन्ने माग आइराखेको छ, यसमा यहाँहरूको के छ विचार? कानुनभन्दा बाहिरको काम गरेको भएको वडा अध्यक्ष अथवा कोही पनि कानुन दायरामा आउने कुरा हुन्छ। मुख्य कुरा के हो भने त्यसलाई हामीले आइडेन्टिफाई गर्नु पऱ्यो, त्यसको पहिचान गर्नु पऱ्यो, सबै त्यसको आधार प्रमाण भेटियो भने त्यसमा चाहिँ कानुन बमोजिम गर्ने कुरा मात्र कसै रोक्ने कुरै भएन। ल केसीजी, अब कति दिन छ यहाँ निषेधाज्ञा अथवा कर्फ्यू, कति दिन लगाउने तयारी छ जिल्ला प्रशासनको? जस्तो मैले भने हामी हिजो दिउँसो 1 बजेदेखि लागू हुने गरी अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको स्थिति हो, यो सबैलाई थाहा भएको कुरा छ र अहिले हामीले यो शान्ति सुरक्षाको वर्तमान स्थितिलाई विश्लेषण गर्दा अब स्थिति सामान्यतर्फ गइरहेको छ भन्ने हाम्रो ठान्याइ छ र सम्भवतः भोलिदेखि हामीलाई यसलाई अलिक खुकुलो गर्दै लगेर यसलाई हटाउँछौँ, भोलिदेखि हामी यसलाई खुकुलो गर्दै जान्छौँ, त्यही प्रयासमा छौँ हामी। हुन्छ, ल त्यो ठम्म्याई गर्नुभन्दा अगाडि सूक्ष्म रूपमा अनुसन्धान र अध्ययन गर्नु होला त्यहाँको सामाजिक परिवेशको, र कुनै पनि दबाब र कुनै पनि काहीँको कसैको प्रेसरबाट माथि रहेर यहाँहरूले आफ्नो व्यावसायिक ढङ्गबाट काम गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा छ जिल्ला प्रशासन कार्यालय बाँकेले, र यहाँहरूले गरेका कामहरूप्रतिको सकारात्मक कदमप्रतिको ऐक्यबद्धताको प्रतिबद्धता जनाउँदै त्यस्ता कुनै काम कारवाही हुन्छ यहाँहरूबाट भने पनि त्यसको नजिकबाट निगरानी गरिरहेका छौँ, दर्शकलाई देखाउँछौँ हामी, यहाँसँग पछि पनि कुराकानी गरौँला। अहिलेलाई भने धेरै धेरै धन्यवाद छ। हस्, थ्याङ्क यू, हामी पनि त्यो प्रयासमै छौँ, त्यसमा हामी यहाँलाई पनि दुःख गर्न चाहन्छौँ। हस् दर्शकबिन, उहाँ हुनुहुन्थ्यो बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी टोपेन्द्र बहादुर केसी, र हिजो र आज कर्फ्यू निषेधाज्ञा जारी छ र भोलिबाट खुकुलो गर्ने र हटाउने तयारीमा छ जिल्ला प्रशासन कार्यालय बाँके, तथापि भित्रभित्रै तयारी छ, सामाजिक सद्भावमा आगो झोसेर स्वार्थको रोटी सेकाउन पाइएला, राजनीतिक लाभ र अन्य कुनै लाभ हासिल गर्न पाइएला भन्ने खालका कुत्सित मानसिकता बोकेकाहरू भित्रभित्रै तयारीमा छन्, सलबलाइरहेका छन् भन्ने खालका खबर र सूचनाहरू हामी कहाँ पनि आइपुगेका छन्। त्यसका निमित्त सम्बन्धित निकाय, त्यहाँका सरकारी संयन्त्रहरू, अन्य सामाजिक धार्मिक अगुवाहरू र सम्पूर्ण सचेत नेपालगञ्जवासीहरू जोसँग मानवता छ, जोसँग संवेदनशीलता छ, र जोसँग मानवीय धर्मको अभ्यास गरिरहनु भएको छ, पन्थ जोसुकै हुनसक्छ, जो कुनै व्यक्ति कुनै पनि एउटा कुनै धार्मिक पन्थमा जन्मिन सक्छ र उसले त्यो धर्म अङ्गीकार गरेको हुनसक्छ, तथापि धर्मको साझा मूल मर्म र उद्देश्य भनेको मानवता हो, मानव कल्याण, सबैको सर्वथा कल्याण गर्नु नै धर्म हो, र हामीले मान्दै आएको हिन्दू, इस्लाम, इसाई, बौद्ध, सिख, बाहाई यी सब मत र पन्थहरू हुन्। मत र पन्थहरू फरक हुन सक्छन्, बाटाहरू फरक हुन सक्छन्, त्यसको उद्देश्य एउटै हो, त्यो हो मानवता। दर्शकमित्र, यतिखेर भने हामीसँग विश्व हिन्दू परिषद नेपालका महासचिव जितेन्द्र सिंह प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धेरै धेरै धन्यवाद हजुरलाई। अब सद्भावको सहर नेपालगञ्जमा केही धार्मिक सद्भाव खलबलिने हो कि भन्ने आशंकाहरू आइरहेका छन्, यसको चुरो कुरो, भित्री कुरो के हो जस्तो लाग्छ यहाँलाई? धार्मिक सद्भाव हो वास्तवमा विगतमा केही समयदेखि होइन, अहिले हामी नेपालको बारेमा चिन्तन गर्दैछौँ र विगतको समयमा अन्य जिल्लामा पनि भयो र नेपालगञ्जमा जुन यो घटना भयो होइन, यो घटना वास्तवमा यो एउटा दुःखदायी घटना हो। नेपाल जस्तो पुण्य भूमि, ऋषि मुनिहरूको भूमि होइन, देव भूमिमा जुन यो घटनाहरू भयो, यो एकदम हरेक नेपालीलाई होइन एउटा मर्माहत बनाएको विषय छ र यो घटना को जुन एउटा सन्दर्भ छ होइन, एकजना युवाले आफ्नो फेसबुक स्ट्याटसमा उहाँको गाई माता हराएको रहेछ, त्यो गाई माताको विषयमा
उहाँले स्ट्याटस हाल्नुभयो होइन कि अब नेपालमा विगत केही समयदेखि होइन गाई गोरुलाई काट्ने होइन खाने एकदम त्यो समातिएको पनि छ विभिन्न जिल्लामा होइन त्यसरी यदि कतै कसैले फेला पार्नुभयो भने मलाई यसो जिम्मा लगाउनु होला होइन त्यो विषयलाई लिएर होइन नरैनापुरको घटनालाई लिएर नेपालगञ्जमा होइन जसपाबाट निर्वाचित एकजना मुस्लिम वडाध्यक्षले होइन यसलाई अर्कै रूप दियो होइन वास्तवमा हामी शान्ति र सौहार्दको कुरा गर्छौँ होइन हिन्दू समाज नै एउटा यस्तो समाज हो जसले वसुधैव कुटुम्बकम भन्यो होइन कृणवन्तु विश्व आर्यम भन्यो होइन पुरै विश्वलाई परिवार हामीले मान्यौँ अहिले पनि मानिरहेछौँ र भविष्यमा पनि जबसम्म हाम्रो प्राण रहन्छ तबसम्म हामी विश्वलाई परिवार मान्छौँ. यो हिन्दू समाजलाई बदनाम गर्नको लागि होइन यहाँ केही अवांछित तत्व गलत तत्त्वले प्रयास गरेकै हो र त्यो तत्त्वको कारणले गर्दा नेपालगञ्जमा यो घटना घटेको हो. अब के गर्ने त तपाईँहरू जस्तो विभिन्न धार्मिक अगुवाहरूले सामाजिक अभियन्ताहरूले यसरी यतिखेर खेल्नुपर्ने भूमिका भनेको एक अर्कोलाई आरोप प्रत्यारोप लगाएर होइन होइन कानुनी दायरामा जानेहरूलाई कानुनी दायरामा ल्याउने र अन्य विषयमा क्षमा दया प्रकट गरेरै सद्भाव देखाएरै यो समस्यालाई सुल्झाउनु पर्ने लाग्नुपर्ने हो. अब के गर्नुपर्छ यहाँलाई के लाग्छ? बिल्कुल हामी अब भाषणमा त भन्न त भनिरहेछौँ हामी नेपाल कानुनी राज्य हो विधिको शासन छ यहाँ होइन तर यही कानुनी राज्यमा होइन यही कानुनी राज्यमा त्यही नेपालगञ्जको मात्रै कुरा गरौँ अहिले सर्लाही र अन्य जिल्लाको म यहाँ विषय यहाँ जोड्न चाहदिनँ. नेपालगञ्जमा मुस्लिमहरूले होइन त्यो पुरै त्यो यो जिल्ला प्रशासन कार्यालयलाई घेरेर सैकडौँको सङ्ख्यामा होइन जिल्ला प्रशासनको छतबाट जुन इस्लामिक झन्डा पाकिस्तानी झन्डा जुन फरफरायो होइन यो यसको यसको विरुद्धमा खोइ त त्यहाँ कानुन खोइ पुलिस प्रशासन एउटा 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 सिङ्गै अब सिडिओ कार्यालय भनेको त्यहाँलाई त्यहाँ सरकारको रिप्रेजेन्ट गर्ने प्रतिनिधित्व गर्ने कार्यालय हो त्यो कार्यालयले नै पुरै कब्जा गर्ने गरी कब्जा भारतमा जसरी यी जिहादीहरूले जुन सरतन से जुदा भनेर भन्छ घाँटी छिनाल दिने त्यसरी नारा पनि लगाइयो होइन र हिन्दूहरूको शान्तिपूर्ण यात्रामाथि घर विभिन्न मुस्लिमको घरमाथि पुरै सेटिङ गरेर सिङ्गै इँट र ढुङ्गाबाट जुन प्रहार भयो दर्जनौ हिन्दू युवाहरू घाइते भयो त्यहाँ त्यो त्यो एकदम त्यो देखिरहेछ. वास्तवमा यदि यो देशमा कानुन छ भने त्यो घरको मान्छेलाई समातेर कानुनी दायरामा जबसम्म ल्याउँदैन जुन वडाध्यक्षले त्यहाँ अब शान्तिपूर्ण समाजलाई त्यहाँ शान्ति भङ्ग गर्ने प्रयास गरियो त्यो वडा अध्यक्षलाई जबसम्म कानुनी दायरामा ल्याउँदैन तबसम्म त्यहाँ शान्ति सौहार्दी देशमा कानुन छ ल्याउनु पर्छ. ती कानुन मिच्ने वडा अध्यक्ष हुन् कि जुनसुकै अध्यक्ष हुन् कानुनले कोही पद देख्दैन. कानुनले कानुन उल्लङ्घन गरेको मात्रै देख्छ जोसुकै होस् जुनसुकै व्यक्ति जुनसुकै शक्तिशाली जोसुकै होस् कानुन अनुसार कानुनको उल्लङ्घन गर्नेलाई कानुन अनुसार कारवाहीको दायरामा ल्याउने यो काम गर्नै पर्छ. राज्य छ सरकार छ त्यो गर्नै पर्छ. यो नगर्ने खालको सुविधा कसैलाई पनि छैन. कानुनको म पालना गर्दिनँ कानुन गराउँदिनँ भन्ने सुविधा यो सरकारलाई छैन. त्यसका निमित्त तपाईँ हामी सबैले बाध्य पार्नुपर्छ दबाब दिनुपर्छ सरकारलाई. र अर्को कुरो रह्यो जुन खालको सामाजिक सद्भावका निमित्त एकअर्कोमा आक्रोश व्यक्त गर्ने भन्दा पनि यतिखेर क्षमा व्यक्त गरौँ एकअर्कोलाई करुणा व्यक्त गरौँ एकअर्कोलाई सद्भाव र सहिष्णुताको उदाहरण दिउँ. कानुन उल्लङ्घन गर्नेलाई कानुनी कारवाहीमा लिएर आउँ र अन्य विषयमा सहिष्णुता र सद्भावको प्रकट गरौँ. त्यसो गरौँ है त अन्त्यमा छौँ हामी कार्यक्रमको समयमा छोटोमा छौँ त्यो गरौँ. जितेन्द्र सिंहजी तपाईँहरू जस्तो व्यक्तिले पनि त्यसो गरे मात्रै सद्भाव बढ्ला भन्ने हामीलाई लाग्छ. शान्ति सद्भावको ठेक्का अब हिन्दू समाज नेपालीले मात्रै लिँदैन. यदि जो जो त्यहाँ अपराधी छ त्यो अपराधी जुनसुकै पक्ष हिन्दू अथवा मुस्लिम जुनसुकै पक्ष किन नहोस् होइन त्यसलाई कानुनी दायरामा ल्याउनै पर्छ. नत्र भने त्यहाँ जुन परिस्थिति उत्पन्न हुन्छ त्यसको जिम्मा हुन्छ. ल सिंहजी तपाईँ हामी सबैको जिम्मा हो. यो अर्को अथवा कसैको ठेक्काको विषय होइन. कानुन उल्लङ्घन गर्नेलाई कानुनी दायरामा ल्याउँ र सद्भावका निमित्त तपाईँ हामी सबैले एक खालको उत्कृष्ट योगदान प्रदर्शन गरौँ. त्यो नै उचित बाटो हुन्छ. नत्र इतिहासले धिक्कार्छ नेपाली समाज त्यो नहोस्. जितेन्द्र सिंहजीलाई धेरै धन्यवाद छ. दशमित उहाँ हुनुहुन्थ्यो विश्व हिन्दू परिषद नेपालका महासचिव जितेन्द्र सिंह यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र सद्भावको सहर भनेर चिनिने नेपालगञ्जमा पछिल्लो केही दिन यता जे जस्तो सद्भाव भड्किने खालका गतिविधिहरू दृश्यमा देखिएको छ यसलाई निस्तेज पार्नु पर्दछ. तपाईँ हामी सबै मिलेर
कुनै सामाजिक सद्भाव भड्किने धार्मिक सहिष्णुतालाई उशृङ्खल गतिविधि गर्ने अथवा धार्मिक विद्वेष फैलाउने काम नेपाली समाजलाई स्वीकार्य छैन। तर त्यसो भन्दै गर्दाखेरि विविधतामा एकताबद्ध भएर बाँचेको नेपाली समाजमा कोही जाति धर्म अथवा कुनै समुदायले आफूलाई अन्यायको महसुस गरिरहेको छ भने अन्यायको महसुस गरेर बस्नुपर्छ भनेको होइन। छलफल गरौँ, विचार व्यक्त गरौँ, विमर्श गरौँ, सभ्य ढङ्गबाट छलफल र विचार विमर्शबाट ती समस्यालाई सुल्झाउँ, समाधान गरौँ। हिंसा स्वीकार्य छैन नेपाली समाजलाई। एक अर्को प्रतिको आक्रोश र आक्रमण पनि स्वीकार्य छैन। सामाजिक सद्भावको निरन्तरताका निमित्त एभिन्यूज पहल निरन्तर लागिरहनेछ। यो विषय हामी त्यसै छाड्ने छैनौँ। कस कसले भत्काउने प्रयास गरिरहेका छन् नेपालगञ्जमा सामाजिक सद्भाव, नेपालगञ्जमा मात्रै होइन आम नेपाली समाजमा पछिल्लो समय बढ्दै गएको धार्मिक असहिष्णुता, धार्मिक विद्वेषमा कसले स्वार्थको रोटी सेक्ने प्रयास गरिरहेको छ हामी देखाउने प्रयास गर्छौँ। हाम्रा दर्शकहरूलाई एक एक खोतल्ने प्रयास गर्छौँ कार्यक्रमका अर्का श्रृङ्खलाहरूमा। एभिन्यूज पहलको आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्यूज खबर। हवस् त, नमस्कार।